उपस्थित सम्पूर्ण सभासदहरू, आज महालक्ष्मी नगरपालिकाको 5औं नगरसभा प्रारम्भ भएको जानकारी गराउँछु। हाम्रो 5औं नगरसभामा उपस्थित प्रदेश सभा सदस्य, न्याय प्रशासन तथा विधान समिति सभापति माननीय मीनामणि पराजुलीज्यूलाई अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। जिल्ला समन्वय समिति धनकुटाका प्रमुख पङ्कज मान्ज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आजको कार्यतालिका र पुस्तिका वितरण गरिदिन म सचिवालयका साथीहरूलाई हार्दिक अनुरोध गर्दछु। अब म महालक्ष्मी नगरपालिकाको 5औं अधिवेशनको नीति तथा कार्यक्रम प्रस्तुति गर्न लागिरहेको छु। नगरसभाका सम्पूर्ण सभासदहरू, आमन्त्रित अतिथिहरू, पत्रकार साथीहरू, सचिवालयका सम्पूर्ण साथीहरू, कृषि, उद्यम, व्यापार, पर्यटन र स्वरोजगार, जीवन, शान्ति, सुशासन र समृद्धि महालक्ष्मी नगरपालिका धनकुटाको आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न लागिरहेको छु। उपप्रमुखज्यू, नगरसभाका सदस्यज्यूहरू, हाम्रा आमन्त्रित सबै अतिथिज्यूहरू, पत्रकार साथीहरू, सचिवालयका सम्पूर्ण साथीहरू, नेपाली जनताले लामो समयदेखि परिवर्तनको निम्ति गरेका गौरवपूर्ण आन्दोलनहरू, शान्तिपूर्ण जनआन्दोलन, जनयुद्धबाट प्राप्त संविधानको कार्यान्वयनका आधारमा तयार भई राजनैतिक स्थायित्व र दिगो विकासको प्रारम्भिक चरणमा आज फेरि यो नगरको गरिमामय सभालाई सम्बोधन गर्न पाउँदा खुसी व्यक्त गर्न चाहन्छु। महालक्ष्मी नगरपालिकाको यस गरिमामय ऐतिहासिक नगरसभामा उपस्थित नगरसभाका सम्पूर्ण सदस्यज्यूहरू, आमन्त्रित महानुभावहरू, यो गरिमामय सभामा हार्दिक स्वागत गर्दछु। साथै देशमा लोकतान्त्रिक गणतन्त्रको उज्यालो युगमा प्रवेश गराउने क्रममा जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जनतालाई सार्वभौम अधिकार सम्पन्न बनाउन तथा राष्ट्रियता, हित एवं स्वाभिमान लोकतन्त्र र जनजीवनको आन्दोलनमा योगदान गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान प्रकट गर्न चाहन्छु र स्मरण गर्न चाहन्छु। समृद्ध नेपाल, सुखी नेपाली भन्ने राष्ट्रिय लक्ष्य प्राप्त गर्न साथै स्वच्छ, सुखी र समुन्नत प्रदेश बनाउने प्रादेशिक लक्ष्य हासिल गर्न
दिगो शान्ति, सुशासन र समृद्ध नगर बनाउने हाम्रो नगरको गन्तव्य रहेको छ। उच्च आर्थिक वृद्धि, दिगो विकास र उज्जवल भविष्य सहितको लोक कल्याणकारी र सुशासनयुक्त नगरको स्थापनाका लागि म पुनः प्रतिबद्ध छु। साथै यसको लागि हाम्रो 3वटा आधार वर्षहरू सफल भएको वास्तविकता यहाँ उल्लेख गर्न चाहन्छु। दिगो र समृद्ध नगर बनाउनको नगर विकासको माध्यमबाट भविष्यको पिँढी र पुस्ताहरूलाई समेत ख्याल गर्दै स्रोत र साधनको उच्चतम सदुपयोग गर्दै नगरको समृद्धिको लागि म प्रतिबद्ध छु। साथै सहयोगको अपेक्षा समेत गर्दछु। समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार पार्न हाम्रो नगरभित्रका जनता र जनजीविकाको विषयमा स्थानीय सरकारले अनवरत तवरले लाग्ने कुरामा हामी सङ्कल्प गर्न चाहन्छौँ। विकासका सबै पूर्वाधार निर्माण तथा सबै अवयवहरूको परिचालन गरी समृद्ध नगर बन्ने कुरामा हामी विश्वस्त छौँ। यसै अभियानमा सडक निर्माण, स्तरोन्नति, कालोपत्रे, पर्यटकीय क्षेत्रको पहिचान र प्रवर्धन, सिँचाइमा सहजता, खानेपानीमा पहुँच, विद्युत आपूर्तिमा सहजता, शैक्षिक गुणस्तर अभिवृद्धि हामीले प्राप्त गरेको उपलब्धिहरू हुन्। गत आवालाई कृषि पूर्वाधार विकास र पर्यटनको आधार वर्षको रूपमा लिएकोमा आगामी वर्षलाई यसको निरन्तरता दिँदै दिगो शान्ति, शिक्षा, स्वास्थ्य, सामाजिक विकास र सुशासन प्रवर्धन उन्मुख बनाउने कुरामा हामी सङ्कल्प गर्दछौँ। जसका लागि बनेका कानुनहरूको प्रभावकारी कार्यान्वयन, आवश्यक कानुनहरूको निर्माण गर्दै लगिनेछ। साथै सम्बद्ध सरकारवाला निकाय र प्रशासनको माध्यमबाट परिचालन गरी सक्षम उत्कृष्ट नगर निर्माण गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। सभासद हामी सबैलाई थाहा छ, हाम्रो चाहना र आवश्यकताहरू असीमित छन्, स्रोत र साधनहरू सीमित छन्। उपलब्ध सीमित स्रोत र साधनबाट समग्र नगर र सम्पूर्ण नगरवासीहरूको चाहना र विकासलाई सम्बोधन गर्न आफैमा चुनौतीपूर्ण छ। त्यसैले सीमित स्रोत र साधनलाई प्राथमिकताका साथ परिचालन गरी अधिकतम जनसहभागिता, सहकार्य र साझेदारीमा विकासका कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हाम्रो आवश्यकता र बाध्यता हो। यसतर्फ सम्पूर्ण सभासदज्यूहरूको सहयोग र सहकार्यको पूर्ण आशा लिएको छु। नेपालको संविधानले परिलक्षित गरेका निर्देशक सिद्धान्त तथा नीतिहरू र स्थानीय तहको अधिकार क्षेत्रभित्र संविधानको धारा 57(4), 214(2), 221(2), 226(1) अन्तर्गत अनुसूची 8 मा व्यवस्था गरिएका अधिकार क्षेत्रहरू, स्थानीय सरकार सञ्चालन ऐन 2074 को प्रावधान, दिगो विकासका लक्ष्य तथा 15 आवाधिक योजनाले निर्धारण गरेका प्रमुख लक्ष्यहरू, वडा स्तरीय योजना तर्जुमा भेला, विषयगत समिति तथा योजना तर्जुमा समितिबाट सिफारिस भइआएका प्राथमिकता सहितका योजनाहरू, राजस्व परामर्श समिति तथा स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिका निर्णयहरू, बजेट तथा कार्यक्रम तर्जुमा समितिका निर्णयहरू तथा विकासका समसामयिक सवाल तथा मुद्दाहरू जस्तै सामाजिक सुरक्षा, दिगो विकास, जलवायु परिवर्तन, विपद व्यवस्थापन, खाद्य तथा पोषक सुरक्षा, लैङ्गिक सशक्तिकरण तथा समावेशी विकास, बालमैत्री तथा बालमैत्री स्थानीय शासन, आधारभूत स्वास्थ्य, पूर्ण सरसफाइ, ऊर्जा व्यवस्थापन लगायतका अन्तर्सम्बन्धित विषयवस्तुहरू, कोरोना भाइरस रोगको महामारीले मानव जीवनमा पारेको नकारात्मक प्रभाव, देश विदेश तथा नगरपालिकाको आर्थिक तथा वित्तीय र गैर वित्तीय क्षेत्रमा परेको नकारात्मक असर न्यूनीकरण तथा व्यवस्थापन जस्ता विषयवस्तु र मुद्दाहरूलाई मध्यनजर गरेर नगरपालिकाले आगामी आर्थिक वर्ष 2077-78 को लागि यो वार्षिक नीति तथा कार्यक्रम तयार गरेको छ। नगरपालिकामा आर्थिक विकासका नयाँ ढोका खोल्न सक्ने सम्भावित क्षेत्रहरू जस्तै शिक्षा, स्वास्थ्य, कृषि, पशुपालन, व्यापार, जडीबुटी, नगदेबाली, सडक, उद्योग, पर्यटन, यो मार्ग, खानेपानी, भूमिको व्यवस्थित उपयोग जस्ता क्षेत्रहरू, समावेशीकरण र मूल प्रभावीकरण गर्ने जस्तै पिछडिएको क्षेत्र, वर्ग तथा समुदायलाई प्रत्यक्ष लाभ फाइदा पुग्ने तथा नयाँ रोजगारीको सिर्जना हुन सक्ने सिपमूलक, आयमूलक र स्वरोजगारमूलक योजना र कार्यक्रमहरू, सुलभ स्वास्थ्य सेवा र प्राविधिक तथा रोजगारमूलक शिक्षाको उपलब्धता, साथै आधुनिक सूचना प्रविधिको औपचारिक शिक्षामा प्रयोग र गुणस्तरीय शिक्षा प्रवर्धन गर्ने कार्यक्रमहरू, वातावरण संरक्षण तथा प्रवर्धन गर्ने कार्यक्रमहरू, दिगो विकासको अवधारणा बमोजिम पूर्वाधार विकास र व्यवस्थापन कार्यक्रमहरू, विपद व्यवस्थापनसँग सम्बन्धित कार्यक्रमहरू, युवा तथा खेलकुद लक्षित कार्यक्रमहरू, महामारीको रूपमा फैलिएको कोरोना भाइरस रोगको सङ्क्रमण न्यूनीकरण र यसले पारेको सामाजिक तथा विकासका क्रियाकलापहरूमा परेको असर न्यूनीकरण गर्ने कार्यक्रमहरू, विगत आर्थिक वर्षमा क्रमागत र अधुरा योजना पूरा गर्ने कार्यक्रमहरू तथा उद्यमशीलता प्रबन्धन गर्न सार्वजनिक, निजी तथा सरकार सहकारीको साझेदारीमा परिणाममुखी नतिजा प्राप्त गर्ने कार्यक्रमहरूका क्षेत्रहरूलाई समेत आधार मानि यो नीति तथा कार्यक्रम तयार गरिएको छ।
महालक्ष्मी नगरपालिकाको विकासको मूल आधार स्तम्भको रूपमा कृषि, शिक्षा, स्वास्थ्य, उद्यम, पर्यटन र स्वरोजगारलाई स्वीकार गरी ती आधार स्तम्भहरूको विकासको प्रवर्धन गर्दै नगरवासीको सुखी जीवनको सुनिश्चित गर्दै नगरको समृद्धि गर्नु नै नगरपालिकाको दीर्घकालीन सोचका साथ एकीकृत शहरी विकास योजना निर्माण गरिनेछ। कृषि उत्पादन, पशुपालन, पर्यटन, व्यापार, लघु उद्योग, गुणस्तरीय शिक्षा र स्वास्थ्य, नागरिकबाट जनताको आय स्तरमा आगामी 5 वर्षभित्र उल्लेख्य मात्रामा वृद्धि गर्दै मध्यम आय स्तर भएका देशका नागरिक सरह बनाउने प्रमुख लक्ष्यका साथ उक्त लक्ष्य हासिल गर्ने निम्नानुसारका उद्देश्य तय गरिएको छ। कृषि व्यवसाय, पर्यटन, उद्योग र व्यापार व्यवसायलाई प्रवर्धन गर्ने, कृषिको आधुनिकीकरण र व्यावसायीकरण गर्ने, सबै वाडामा हिउँ वर्षा दुवै मौसममा सवारी चल्न सक्ने सडकको स्तर उन्नति र कालोपत्री गर्दै जाने, भू उपयोग नीति 2072 तथा महालक्ष्मी नगरपालिकाको भू उपयोग कार्यविधि 2077 अनुसार जमिनको वर्गीकरण गर्ने, नगरपालिका क्षेत्रभित्रका स्वास्थ्य संस्थाहरूलाई क्रमशः एक्स-रे लगायतका अन्य उपकरणहरू युक्त बनाउने, औपचारिक तथा अनौपचारिक शिक्षा, प्राविधिक तथा प्रविधि मैत्री शिक्षालाई गुणस्तरीय बनाउने, नगरका सबै वडाहरूमा शुद्ध खानेपानी सुविधा विस्तार गर्ने, आन्तरिक र बाह्य पर्यटनलाई प्रवर्धन गर्ने, सबै प्रकारका घरेलु हिंसाको अन्त्य गर्ने, मेयरको सुधार संस्थालाई नगरको योजना प्रक्रियादेखि कार्यान्वयन प्रक्रियासम्म सहभागी गराउने, प्राकृतिक विपद तथा सङ्क्रमणयुक्त रोगको महामारीबाट बच्न विपद तथा प्रकोप व्यवस्थापन कोषलाई सुदृढ बनाउने, योजना अनुगमन र मूल्याङ्कन प्रणालीलाई व्यवस्थित गर्ने, युवा तथा खेलकुद विकासलाई प्रवर्धन गर्ने, सबै प्रकारका निकासीजन्य वस्तुहरूको बजारीकरण गर्न निकासी प्रवर्धन गर्ने, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत नगरपालिकामा आर्थिक रूपमा सक्रिय उमेरका बेरोजगार जनसङ्ख्याहरूलाई न्यूनतम रोजगारीको सुनिश्चित गर्ने, भूमि बैंक स्थापना गरी कृषि उत्पादकत्व वृद्धि गर्ने, नगर क्षेत्रमा उद्यमशीलता अभिवृद्धि गर्ने, विकासका सबै क्षेत्रमा लैङ्गिक समता कायम गर्ने, नगरपालिकामा सुशासन पक्षलाई अझ प्रभावकारी बनाउने र सेवा प्रवाहलाई सरलीकृत गर्दै जाने, धार्मिक, पुरातात्विक, सांस्कृतिक सम्पदा र प्राकृतिकहरूको संरक्षण गर्ने, उपरोक्त उद्देश्य पूरा गर्न सके न्याय बमोजिमको अपेक्षित उपलब्धिहरू हुनेछ। नगरवासीको औसत आयु वृद्धि भई 75 वर्ष पुग्नेछ। नगर घरेलु हिंसा, बाल श्रम मुक्त, पूर्ण साक्षर, पूर्ण सरसफाइयुक्त र भौतिक पूर्वाधारयुक्त हुनेछ। औपचारिक तथा अनौपचारिक, प्राविधिक, प्रविधि मैत्री, शिक्षामा गुणस्तरमा सुधार आउनेछ। सबै वडामा सबै मौसममा यातायात साधन चल्न सक्ने हुने गरी सडक सञ्जाल बढाउँदै क्रमशः कालोपत्री गर्दै लगिनेछ। आन्तरिक र बाह्य पर्यटनको माध्यमबाट युवा तथा आर्थिक रूपमा विपन्न सबै जनशक्तिलाई रोजगारीको अवसर प्राप्त हुनेछ। भूमि ब्याङ्कको कार्यान्वयनबाट कृषि क्षेत्रमा व्यावसायिकता र उत्पादकत्व वृद्धि हुनेछ। आर्थिक रूपमा विपन्न जनसङ्ख्या उद्यमी बन्न उत्साहित हुनेछन्। खाद्यान्न, सागसब्जी, दुधजन्य, फलफुल तथा जडीबुटी जस्ता जडीबुटीजन्य वस्तुहरूबाट नगर आत्मनिर्भर बन्नेछ। सबै नगरवासीहरूलाई शुद्ध खानेपानी र आधारभूत स्वास्थ्य उपलब्ध हुनेछ। नगरपालिकामा सुशासन प्रवर्धन हुनेछ। नगरपालिकामा व्यवसायिक खेलाडीको उत्पादनको सुरुवात हुनेछ। सागसब्जी, दुधजन्य पदार्थ निर्यात गरी नगरवासीहरूको जीवनशैलीमा उल्लेख्य सुधार गरिनेछ। वातावरणीय हिसाबमा उत्कृष्ट हरित नगरको रूपमा विकास हुनेछ। आर्थिक विकास सम्बन्धी नीति, कृषि, पशुपालन र उद्यमशीलता तथा सहकारी, कृषि क्षेत्रको उत्पादकत्व वृद्धि गर्न, गुणस्तरीय खाद्यान्न, तरकारी तथा फलफुलको बिउ र बिरुवाहरूका लागि कृषकहरूलाई अनुदान, बिमाको व्यवस्था गरिनुका साथै कृषि औजार वितरण गरिने तथा सङ्घ प्रदेश सरकारको सहयोगमा बिउ बैङ्कको स्थापना गरी स्थानीय प्रजातिका बिउहरूको संरक्षण गरिनेछ। बाँझो जग्गाको विवरण सङ्कलन गरी बाँझो जग्गामा व्यक्तिगत तथा सामूहिक खेती गर्न प्रोत्साहन गरिनेछ। बाँझो जग्गाको जग्गा धनीलाई आफ्नो जग्गामा बाली फलफुल लगाउन सहुलियत वा भूमि ब्याङ्कमा जग्गा समावेश गर्न अनिवार्य गरिनेछ। अब्बल, दोयम, सिंह जस्ता बाँझो राख्ने जग्गा धनीलाई नगरपालिका साथै वडाबाट प्राप्त हुने सेवा सुविधाबाट समेत वञ्चित गरिँदै लगिनेछ। साथै 4 जग्गामा वृक्षारोपण गर्न प्रोत्साहित गरिनेछ। कृषकहरूलाई कृषिजन्य बालीहरूमा लाग्ने रोगहरूको पहिचान गरी कीटनाशक विषादी मल वितरण गरिनेछ। कृषिजन्य उत्पादित सामग्रीहरूको बजारीकरण गर्ने र सङ्कलन केन्द्र तथा खाद्य भण्डारको स्थापना गरी उत्पादित सामग्रीहरूलाई नजिकको बजारको पहुँच गरिनेछ।
साथै कृषि तथा पशुपक्षी हाट बजार व्यवस्थापन गरिनेछ। कोरोना प्रभावित कृषकहरूका लागि विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। सन्तुलित पशु आहार उत्पादन उद्योग लगायत साझेदारीमा स्थापना गरिनेछ। पकड क्षेत्र निर्धारण गरी व्यावसायिक कृषि र पशुपालन गर्न प्रोत्साहन गरिनेछ। कृषि प्राविधिक र पशु प्राविधिकको व्यवस्था गरी कृषकहरूलाई क्रमशः सबै वडा कार्यालय मार्फत सेवा दिने व्यवस्था मिलाइनेछ। अर्ग्यानिक खेतीलाई प्रवर्धन गर्न अर्ग्यानिक मल उत्पादन गर्ने व्यवस्था मिलाइनेछ। नगरपालिकाको प्राविधिक र आर्थिक सहयोगमा कृषिजन्य तथा दुग्धजन्य वस्तुहरूमा आधारित उद्योगहरू स्थापना गर्न कृषकहरूलाई प्रोत्साहित गरिनेछ। कृषि सहकारीलाई व्यवस्थित गरी सहकारी मार्फत मल बिउ तथा कीटनाशक विषादी सहुलियत दरमा बिक्री वितरण गर्ने व्यवस्था मिलाइनेछ। कृषकहरूलाई नमुना कृषि तथा पशु फार्म मार्फत स्थापना र सञ्चालन गर्न प्रोत्साहन गरिने र अन्य जिल्लाका नमुना फर्महरूको अवलोकन गराइनेछ। नगरका विभिन्न टोल र बस्तीहरूमा घाँस फलफुल जडीबुटी तथा पशुपालन स्रोत केन्द्र स्थापना गरिनेछ। नगर तथा वडाका गौरव आयोजनाहरूलाई कृषि र पशुपालन क्षेत्रमा सञ्चालन गरिनेछ। कृषकहरूलाई सिँचाइ प्रबन्धनका लागि सबै मेयर टोल सुधार संस्था मार्फत बस्ती बस्तीमा पोखरी निर्माण कार्यलाई निरन्तरता दिनेछ। नर्सरी स्थापना प्रवर्धन विस्तार गरी उन्नत जातका फलफुलका बिरुवा तथा काठजन्य बिरुवाहरू उत्पादन गर्न विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै हरियाली प्रवर्धनमा नेपाली सेनाको सहकार्यलाई निरन्तरता दिँदै सरकारी तथा गैर सरकारी क्षेत्रहरूलाई उक्त कार्यक्रममा सहभागी गराइनेछ। उत्पादनको न्यूनतम मूल्य निर्धारण गर्नका लागि सङ्घीय तथा प्रदेश सरकारसँगको सहकार्यमा कार्यक्रमहरू सञ्चालन गर्न पहल गरिनेछ। भौगोलिक जलवायु प्राविधिक अध्ययन गरी कृषि पकड क्षेत्र निर्धारण गरिनेछ। कृषि र पशु बिमाको व्यवस्था गरिनेछ। गुठी समस्याको रूपमा रहेको जमिन गुठियारको नाममा ल्याउन सम्बन्धित निकायमा पहल गरिनेछ। युवा लक्षित सामूहिक व्यवसायलाई प्रवर्धन गर्न सम्बन्धित स्थानको हावापानी र माटो परीक्षणको आधारमा फलफुल तथा तरकारी साथै अन्य बालीहरूको विभाजन गरी कृषि क्षेत्रमा थप टेवा पुर्याइनेछ। पर्यटन नगरपालिका क्षेत्रभित्रका झरना ताल तलैया पोखरी विभिन्न मठ मन्दिर पार्क गुफाहरूको संरक्षण र स्तरोन्नति गरी आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गरिनेछ। पुरातात्विक ऐतिहासिक तथा सांस्कृतिक सम्पदाको संरक्षण तथा ती सम्पदा संरक्षण र प्रवर्धन सङ्घीय तथा प्रदेश सरकारको सहयोग र साझेदारीमा विशेष कार्यक्रम मार्फत आबद्धता गरिनेछ। सार्वजनिक निजी साझेदारीमा आन्तरिक र बाह्य पर्यटन प्रवर्धन गर्न केबल कार सञ्चालन गर्न सम्भाव्यता अध्ययन गरिनेछ। नगरपालिकाको पर्यटन गुरु योजना निर्माण गरिनेछ। कम्तीमा एक वडा एक खुला पोखरी कार्यक्रमलाई प्रभावकारी कार्यान्वयन गर्दै सबै मेयर टोल सुधार संस्थासम्म पुर्याउने नीति अवलम्बन गरिनेछ। नगरको पर्यटनलाई सहयोग गर्न सक्ने सम्भावित ठाउँहरूको पहिचान गरी विस्तृत परियोजना प्रतिवेदन तयार गरी पर्यटन विकास कार्यक्रम सञ्चालन गरिनेछ। चित्रे घुमाउने अर्कुले घोडे आङ्लुङ रामपुर माझीगाउँ बाँचखर्क झिलमिले तमाल याङ्लाबुङ सिरिसे बाटा खर्का लगायतका स्थानहरूको सम्भाव्यता अध्ययन गरी होमस्टे स्थापना र प्रवर्धन गरिनेछ। महालक्ष्मी नगरपालिका क्षेत्रभित्र रहेका गुफाहरूको संरक्षण र प्रचार गर्न पहल गरिनेछ। त्यसलाई आन्तरिक साथै बाह्य पर्यटकहरूको आगमनमा वृद्धि गरिनेछ। महालक्ष्मी नगरपालिका वार्ड नम्बर 4 मा जनजाति सङ्ग्रहालय, वार्ड नम्बर 7 मा बहुजातीय सङ्ग्रहालय र शहीद पार्क, वार्ड नम्बर 1 धामडाँडामा पेन्ट टावर र बुढा नीलकण्ठको मन्दिर निर्माण, वार्ड नम्बर 3 धामडाँडा पर्यटन प्रवर्धन, वार्ड नम्बर 5 रामबजार र वार्ड नम्बर 1 चित्रेमा आधुनिक बस पार्क, वार्ड नम्बर 6 र 7 मा बनझाँक्री पार्क, वार्ड नम्बर 8 मा ढुङ्गे बगैँचा, वार्ड नम्बर 1 र 8 रश्मि झरना, पटेक डाँडा बुद्ध पार्क, वार्ड नम्बर 2 मा लेखवा झरना धर्मदय मन्दिर, वार्ड नम्बर 3 मा केवा झरना, वार्ड नम्बर 7 मा महालक्ष्मीको मन्दिर, वार्ड नम्बर 8 मा पातले पानी पिकनिक स्पोर्ट पोखरी लगायतका कामहरूलाई केन्द्र प्रदेश र नगरको साझेदारीमा अगाडि बढाइनेछ। उद्यम व्यापार एवं लघु उद्यम तथा सहकारिता उद्यमशीलता र घरेलु उद्योगहरूलाई विकास र प्रवर्धन गर्न उद्यम विकास तथा प्रवर्धन गर्न आवश्यक काम निर्माण गरी उद्यमशीलता विकास तथा प्रवर्धन कोषको व्यवस्था गरी आवश्यक कामको सुरुवात गरिनेछ। स्थानीय स्तरमा उत्पादन हुने कृषिजन्य पशुजन्य तथा जडीबुटीजन्य वस्तुहरूमा आधारित लघु घरेलु तथा साना उद्योग स्थापना गर्न प्रोत्साहन गरिनेछ। कोरोना भाइरसको सङ्क्रमण र महामारीले खाद्य श्रृङ्खलामा पार्ने नकारात्मक प्रभाव न्यूनीकरण गर्न खेतीयोग्य जमिन सबैमा खेती गर्न आवश्यक प्याकेज सञ्चालन गरिनेछ। विषयगत सहकारीको विकासका लागि
नगर क्षेत्रका सहकारीहरूको तथ्याङ्क सङ्कलन गरी उनीहरूको क्रियाशीलता बढाउन प्रोत्साहन गरिनेछ। कृषि सहकारी मार्फत उन्नत बिउ बिजन उत्पादन र वितरण गर्न, रासायनिक मल तथा अर्ग्यानिक मल र विषादी उत्पादन र वितरण गर्न अनुदान प्रदान गरिनेछ। स्थानीय उत्पादनमा आधारित घरेलु, लघु, घरेलु, साना तथा मझौला उद्योगहरूलाई प्रोत्साहन गरिनेछ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रमलाई सङ्घीय तथा प्रदेश सरकारको साझेदारीमा सञ्चालन गर्न बजेट विनियोजन गरी एकीकृत प्रणालीबाट गरिब न्यूनीकरण गर्न स्थानीय कच्चा पदार्थमा आधारित बजारको माग अनुसारका विशेष किसिमका कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रत्येक वडामा सुपथ मूल्यको एक-एकवटा पसल स्थापना गरी आगामी वर्षदेखि प्रत्येक मेयरको सुधार संस्था अन्तर्गत सुपथ मूल्यको पसललाई विस्तार गरिनेछ। नगरभित्र रहेका परम्परागत रूपमा सञ्चालित र रुग्ण अवस्थामा रहेका पानीघट्टाहरूको संरक्षण गरिनेछ। महालक्ष्मी नगरपालिका 1 कटरेमा औद्योगिक ग्राम निर्माणको कार्य प्रारम्भ गरिनेछ। सामाजिक विकास सम्बन्धी नीति। खानेपानी। नगर क्षेत्रका खानेपानी उपभोक्ता समितिहरूको अभिलेख तयार गरी सबै नागरिकलाई शुद्ध खानेपानी उपलब्ध गराउन एक घर एक धारा कार्यक्रम सञ्चालन गर्ने र खानेपानी वितरण प्रणालीलाई मिटर प्रणालीमा रूपान्तरण गरिनेछ। सबै पानीका मुहानहरूको संरक्षण गर्दै महालक्ष्मी नगरपालिका वार्ड नम्बर 1, 4, 5, 6 र 7 मा लिफ्टिङ प्रणालीबाट शुद्ध खानेपानी वितरण गर्न आवश्यक आयोजना सञ्चालनको प्रक्रिया अगाडि बढाइनेछ। साथै अन्य खानेपानी योजनाहरूको मर्मतसम्म सङ्घीय प्रदेश सरकारको सहयोग र नगरको साझेदारीमा अगाडि बढाइनेछ। सार्वजनिक निजी साझेदारीमा मिनरल वाटर उद्योग सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। सबै खानेपानी उपभोक्ता समितिहरूलाई स्थानीय माग र आवश्यकताका आधारमा खानेपानी संस्थानलाई हस्तान्तरण गरी स्वच्छ सफा खानेपानी वितरणको कार्यक्रम सञ्चालनका लागि पहल गरिनेछ। स्वास्थ्य तथा सरसफाइ। सबै स्वास्थ्य संस्थाहरूमा न्यूनतम स्वास्थ्यकर्मीको व्यवस्थापन गर्दै सबै स्वास्थ्यकर्मीहरूलाई प्रोत्साहन प्याकेज ल्याइनेछ। सबै स्वास्थ्य संस्थामा आधुनिक सूचना प्रविधिको पहुँच विस्तार गरिनेछ। सबै स्वास्थ्यकर्मी र कोरोना रोकथाममा खटिने सबै कर्मचारीहरूलाई कोरोना बिमासहित प्रोत्साहन भत्ता प्रदान गरिनेछ। प्राथमिक स्वास्थ्य केन्द्र जितपुरमा आधुनिक एक्सरे मेसिनबाट एक्सरे सेवा सञ्चालन गर्ने, ल्याबको स्तर वृद्धि गरी कम्तीमा 15 शय्याको हस्पिटल बनाउनका लागि भवन निर्माण पहल गरी अस्पतालमा रूपान्तरण गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। पूर्ण खोप नगर घोषणा गरी सबै स्वास्थ्य संस्थाहरूको मर्मत सम्हार गरिनेछ। स्वास्थ्य संस्थामा नियमित औषधि वितरण कार्यक्रमलाई प्रभावकारी बनाई निरन्तरता दिइनेछ। सर्वरोग नियन्त्रण गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरेर सबै स्वास्थ्यमा 24 घण्टे सेवा प्रदान गर्न क्रमशः कार्यक्रमहरू ल्याइनेछ। कोरोना रोकथाम कार्यक्रमलाई अझ प्रभावकारी बनाउन PCR परीक्षण बढाउने र स्थापना भएका क्वारेन्टाइनहरूलाई मापदण्ड अनुसार बनाउने र कम्तीमा प्रत्येक वार्डमा एक वडा क्वारेन्टाइनको स्थापना गर्ने नीति लिइनेछ। आधारभूत तहदेखि माध्यमिक तहसम्मका छात्राहरूलाई सेनिटरी प्याड वितरण कार्यक्रमलाई निरन्तरता प्रदान गरिनेछ। ढल व्यवस्थापन कार्यका साथै पूर्ण सरसफाइ नगरलाई प्रभावकारी कार्यान्वयन गरिनेछ। स्वास्थ्य तथा सरसफाइ सम्बन्धी चेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी तोकिएको न्यूनतम मापदण्ड पुरा गर्ने घरहरूलाई प्रमाणपत्र प्रदान गरिनेछ। महालक्ष्मी 4 दमार बजारमा स्थानीयवासीहरूलाई प्राथमिक स्वास्थ्य उपचारका लागि नगद स्वास्थ्य केन्द्र स्थापना गरिनेछ। स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन भत्ता उपलब्ध गराइनेछ। कोरोना भाइरस कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि नगर क्षेत्रभित्र कम्तीमा 100 बेडको क्वारेन्टाइन निर्माण गरिनेछ। भवन नभएका स्वास्थ्य संस्थामा भवन निर्माण गर्दै लगिने र सेवाको पहुँचबाट टाढा भएको स्थानमा स्वास्थ्य केन्द्र स्थापना गरी फर्निचर लगायत अन्य अति आवश्यक स्वास्थ्य सामग्री व्यवस्थापन गरिँदै लगिनेछ। पूर्ण खोप नगरलाई निरन्तरता दिनका लागि खोप केन्द्र रहेका स्थानमा खोप केन्द्र भवन निर्माण गर्दै जाने, साथै खोप कार्यकर्ताहरूलाई प्रोत्साहन भत्ताको व्यवस्था गरिनेछ। साथै मारे कटरे, लेगुवा, मूर्तिढुङ्गा, चान्वा स्वास्थ्य चौकीहरूमा ल्याबको व्यवस्थापन गरिनेछ र नगरभित्रका सबै स्वास्थ्य संस्थामा यातायातको साधनको व्यवस्था गरिँदै लगिनेछ। सबै गर्भवती र सुत्केरी महिलाहरूलाई स्वास्थ्य जाँच गर्न तथा स्वास्थ्य प्रस्तुति गराउन प्रोत्साहन गर्ने, आमा बच्चा पोषण कार्यक्रमलाई निरन्तरता दिनेछ। स्वास्थ्य चौकीहरूलाई बर्थिङ सेन्टरको रूपमा विकास गर्दै सबै बर्थिङ सेन्टरहरूको रूपमा अगाडि बढाइनेछ।
नगर क्षेत्रका सबै विद्यालयहरूका विद्यार्थीहरूको निःशुल्क आँखा परीक्षण शिविरको सञ्चालन गरिनेछ। शिक्षा युवा तथा खेलकुद तथा संस्कृति। गुणस्तरीय शिक्षामा सबै पक्ष लगानी प्रक्रिया र प्रतिफलमा सुधार गर्न विद्यालयको म्यापिङ गरी विद्यालय मर्ज गर्ने, दरबन्दी आवश्यक भएकोमा शिक्षक व्यवस्थापन गर्ने, विद्यालयको भौतिक अवस्थामा सुधार, आधुनिक सूचना प्रविधिको पहुँचको विस्तार तथा सुपरिवेक्षण पद्धतिको स्थापना गरिनेछ। स्वयंसेवक शिक्षकको व्यवस्थापन गरिनेछ। शिक्षक तथा विद्यार्थीहरूलाई प्रोत्साहन गर्न पुरस्कार तथा छात्रवृत्ति, दिवा खाजा जस्ता विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरका सबै खेलकुद कार्यक्रमहरूलाई युवा तथा खेलकुद केन्द्र तथा कार्यविधि बनाई व्यवस्थित रूपमा सञ्चालन गरिनेछ। नगरमा एक विशिष्ट खेलकुद मैदान तयार गर्न आवश्यक व्यवस्था मिलाइनेछ। खेलकुदको विकास र विस्तार वडा र टोल स्तरसम्म पूर्वाधार विकास गरिनेछ। विद्यालयमा अतिरिक्त तथा सहकार्यकलापको योजना बनाई नियमित सञ्चालन गर्न आवश्यक व्यवस्था मिलाइनेछ। उच्च शिक्षाको विकास गर्न जितपुर क्याम्पसलाई बहुमुखी क्याम्पसको रूपमा रूपान्तरण गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। कोरोना रोगको सङ्क्रमणको महामारीले पारेको शैक्षिक क्षतिलाई न्यूनीकरण गर्न विद्यार्थी तथा शिक्षक सहायता कार्यक्रम सञ्चालन गरिनेछ। युवा लक्षित कार्यक्रमलाई प्रधानमन्त्री स्वरोजगार कार्यक्रमसँग एकीकृत गरी सञ्चालन गरिनेछ। नगरपालिका विद्यालय तथा वडामा एकवटा पुस्तकालय स्थापना गर्दै लगिनेछ। अनौपचारिक शिक्षालाई सामुदायिक सिकाइ केन्द्र मार्फत सञ्चालन गर्ने र केन्द्रलाई व्यवस्थित गर्न कार्ययोजना निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। स्थानीय पाठ्यक्रम निर्माण गरी शैक्षिक वर्ष 2078 देखि पूर्ण कार्यान्वयन गरिनेछ। सम्भाव्यता अध्ययन गरी मातृभाषाका विषयहरू समावेश गराइनेछ। अनलाइन सेवा कम्प्युटर विकास गरी दक्ष जनशक्ति उत्पादन गराइनेछ। पुरातात्विक, धार्मिक, जातीय ऐतिहासिकता लगायत अन्य महत्त्वपूर्ण वस्तु तथा सामग्री सङ्कलन गरी नगरपालिकामा बहुजाति र जनजाति सङ्ग्रहालय स्थापना गर्न प्रारम्भिक कार्यको थालनी गरिनेछ। निम्न शिक्षक भएका विद्यालयमा राज शिक्षकको व्यवस्था गर्न प्रदेश सङ्घ सरकारसँग सहकार्य गरी आवश्यक पहल गरिनेछ। बाल मैत्री नगर घोषणा गर्न आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। सामुदायिक माध्यमिक विद्यालयको सेवा क्षेत्र तथा मानवीय र भौतिक सुविधाको अध्ययन गरी प्राविधिक भारका विषय थप गर्न प्रक्रिया अगाडि बढाइनेछ। सबै विद्यालयमा शुद्ध खानेपानीको प्रबन्ध गरिनेछ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको विवरण तयार गरी स्वदेश फर्की आउने व्यक्तिहरूलाई स्वदेशमै रोजगारीको अवसरहरू सिर्जना गरिनेछ। कृषि वन प्राविधिक विद्यालय स्थापना गर्न आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। नगरका सबै सामुदायिक विद्यालयलाई राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को अधीनमा रही अङ्ग्रेजी माध्यममा शिक्षण गर्न प्रोत्साहन गरिनेछ। नगरपालिकाका विद्यालयहरूमा विज्ञान शिक्षाको सहज उपलब्ध गराउन नगरका विद्यार्थीहरूलाई कार्ययोजना बनाई माध्यमिकदेखि उच्च शिक्षासम्म अध्ययन गर्न छात्रवृत्ति उपलब्ध गराइने नीति लिइनेछ। नगरपालिकामा कार्यरत शिक्षक तथा कर्मचारीका सन्ततिहरूलाई कार्यविधि बनाई माध्यमिक तहदेखि उच्च शिक्षासम्म छात्रवृत्ति प्रदान गरिनेछ। कोरोना रोगको महामारीको कारणले तत्काल विद्यालयको पठन पाठन विद्यालय सञ्चालन गर्न नसक्ने अवस्थामा वैकल्पिक उपाय प्रयोग गरी विद्यार्थीको सिकाइलाई निरन्तरता प्रदान गर्ने व्यवस्था मिलाइनेछ। शिक्षा सम्बन्धी सबै प्रकारको खोज अनुसन्धान गर्न धनकुटा बहुमुखी क्याम्पससँग साझेदारी गरिनेछ। एसईमा सर्वोत्कृष्ट प्राप्त अङ्क ल्याउने एकजना दलित छात्र र एकजना छात्रलाई धनकुटा बहुमुखी क्याम्पसमा विज्ञान विषय पढ्न छात्रवृत्ति प्रदान गरिनेछ। नगर क्षेत्रभित्र रहेको प्राविधिक शिक्षा सञ्चालन गर्ने विद्यालयहरूलाई आवश्यक विद्यालयको रूपमा स्थापना गर्न साथै बारे कटारीमा रहेको प्राविधिक विद्यालयलाई पुनः सञ्चालन गरिनेछ। प्रदेश नम्बर 1 सरकारको मातहतमा मनोमन प्राविधिक विश्वविद्यालय स्थापना भए पश्चात मनोमन विश्वविद्यालय मार्फत प्रदेश सरकारले स्थानीय तहको साझेदारीमा प्राविधिक कलेज स्थापना गर्ने नीति कार्यक्रम अनुसार यसै आर्थिक वर्ष 2077-78 कार्यक्रम सञ्चालन गर्ने गरी प्राविधिक कलेज सञ्चालन गरिनेछ। नेपाल सरकार मन्त्री परिषदबाट गठन आदेशको रूपमा विकास समिति मोडलमा अरू उपत्यकामा योगमाया आयुर्वेदिक विश्वविद्यालय सञ्चालन गरेको निर्णयमा महालक्ष्मी नगरपालिका नेपाल सरकारलाई विशेष धन्यवाद सहित यस विश्वविद्यालय सञ्चालनका लागि आवश्यक जग्गा र अन्य सहयोगको
सहयोग उपलब्ध गर्ने नीति लिइनेछ। महिला बालबालिका अपाङ्ग दलित तथा ज्येष्ठ नागरिक उपमेयर महिला जीविकोपार्जन कार्यक्रमलाई निरन्तरता प्रदान गरी प्रभावकारी बनाइनेछ। नगरपालिकाका सबै वडामा ज्येष्ठ नागरिक चौतारो तथा बालबालिका पार्क बनाउँदै लगिनेछ। महिला बालबालिका अपाङ्ग दलित र ज्येष्ठ नागरिकहरूलाई स्वास्थ्य शिक्षा र आर्थिक रूपान्तरणका लागि विशेष सहयोग र सिपमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। महिला बालबालिका अपाङ्ग दलित जनजाति र ज्येष्ठ नागरिकहरूका लागि सशक्तिकरण तथा आवश्यक कार्यक्रमहरू करुणा फाउन्डेसनको साझेदारीमा कार्यक्रम अगाडि बढाइनेछ। बाल श्रम र बालबालिकाहरूलाई निरुत्साहित गर्न उपमेयरसँग छात्रा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। स्थानीय कच्चा पदार्थको प्रयोग गरी महिला सिप विकास कार्यक्रम सञ्चालन गरिनेछ। एक वडा एक बहुउद्देश्य सहकारीको स्थापना गरिनेछ। पूर्वाधार विकास सम्बन्धी नीति सडक र पुल महालक्ष्मी नगर क्षेत्रका सम्पूर्ण सडकहरूको अभिलेखीकरण गरी बलिकरण गर्ने र प्राथमिकताको आधारमा एकीकृत सडक गुरु योजना निर्माण गरी नगरपालिका आफै तथा प्रदेश र सङ्घ सरकारको साझेदारीमा स्तर उन्नति गर्दै लगिने र सडकको नयाँ ट्र्याक खोल्ने कार्य पूर्ण रूपमा बन्द गरिनेछ। साथै महालक्ष्मी नगरपालिकाभित्रको सडकहरूलाई कालोपत्रै गर्न प्रदेश सङ्घ सरकारसँग पहल गरी महालक्ष्मी नगरपालिकाको सहभागिता जुटाई निरन्तरता दिइनेछ। एकीकृत शहरी विकास योजना निर्माण गरी यसै आर्थिक वर्षबाट कार्यान्वयन गरिनेछ। मानवीय श्रम र न्यून लागतमा सञ्चालन हुन सक्ने योजनामा ठुलो साधन प्रयोग नगरी जनसहभागिता मार्फत निर्माण कार्य सञ्चालन गरिन्छ। प्रत्येक वर्ष 2 पटक मेयर टोल विकास संस्थाले आफ्नो टोलको सडकको नाली सफा गर्ने, सडकको पेटी सफा गर्ने व्यवस्था मिलाइनेछ। पजवे र होम पाइप अनिवार्य राख्ने व्यवस्था सबै वडा कार्यालय मार्फत गरिनेछ। नगरको तटस्थ सडकलाई स्तर उन्नति गरिनेछ। नगरका सबै सडकहरूमा आवाजात गर्न सक्ने झोलुङ्गे पुल र मोटरेबल पुल निर्माणलाई उच्च प्राथमिकता प्रदान गरिनेछ। सडकको बलिकरण गरी सडकको निर्माण गर्न समपूर्ण कोषको व्यवस्थापन गरिनेछ। विगत आर्थिक वर्षबाट मापदण्ड निर्धारण गरिएका सडकहरूको लगत पट्टालाई निरन्तरता दिइनेछ। नगरभित्रका मुख्य सडक किनारामा हरियाली प्रबन्धनका लागि मेयर टोल सुधार संस्थासँगको समन्वयमा वृक्षारोपण कार्यक्रमहरू सञ्चालन गरिनेछ। नगरका मुख्य बजार केन्द्रहरूमा सडक बत्ती जडान गरिनेछ। साथै मुख्य समाधि स्थलहरूमा सोलर बत्ती जडान गरिनेछ। विद्युत जल स्रोतको अधिकतम प्रयोगको लागि सम्भाव्यता अध्ययन गरी एकीकृत जल विद्युत तथा वैकल्पिक ऊर्जा नवीकरणीय ऊर्जा समेत विकास र उपयोग योजना निर्माण गरी नगरपालिका आफै वा प्रदेश सरकार र सङ्घीय सरकारको साझेदारीमा कार्यान्वयनमा ल्याइनेछ। क्रमशः काठका जीर्ण पोल स्थापित गरी फलामे पोल राख्ने कार्यलाई निरन्तरता दिइनेछ। हालसम्म विद्युत नपुगेका घरधुरीमा विद्युत लाइन विस्तार गर्ने नेपाल विद्युत प्राधिकरणसँग सहकार्य गरिनेछ। हाल वितरित विद्युत लाइनलाई प्राधिकरणको सहयोगमा स्तरीकृत गरिनेछ। आवश्यकता अनुसार ट्रान्सफर्मरहरूको क्षमता वृद्धि गरिनेछ। वैकल्पिक ऊर्जाको रूपमा ब्रिकेट कोइला उत्पादनको परीक्षण गरिन्छ। गोबर ग्यास जडान गर्न चाहने व्यक्तिहरूलाई निश्चित प्रतिशत अनुदान दिने व्यवस्था मिलाइनेछ। सुधारिएको चुलो प्रयोगलाई प्रोत्साहन गरिनेछ। सूचना तथा सञ्चार नगरका सबै वडा र विद्यालयहरू, बस्ती र अन्य सरकारी कार्यालयहरूमा इन्टरनेट सुविधा विस्तार गरिँदै लगिनेछ। नगरपालिका क्षेत्रमा साझेदारीमा एफएम रेडियो सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। सिँचाइ नगर क्षेत्रका सिँचाइ कुलोहरूको अभिलेख तयार गरिनेछ। आवश्यकता अनुसार कुलोको प्राथमिकरण गरी मर्मत तथा सम्हार गरिनेछ। मानवीय श्रम र न्यून लागतमा सञ्चालन हुन सक्ने लागत अनुमान रु 1 लाखसम्म भएका कुलोहरूको मर्मतमा उपभोक्ता आफैले गर्ने व्यवस्था मिलाइनेछ। खेतीयोग्य जमिनको सबै जमिनमा सिँचाइ सुविधा पुर्याउन गुरु योजना बनाई कार्यान्वयन गरिनेछ। सुक्खा क्षेत्रमा प्रत्येक टोलमा आल निर्माण गरी हिउँ महिनामा जमिनमा सिँचाइ गरिनेछ। आल निर्माणका लागि मेयर टोल विकास संस्थाको अगुवाईमा जनसहभागितामा आधारित हुनेछ। सिँचाइका आधुनिक तथा प्रभावकारी प्रविधिको उपयोग गरी खेती योग्य जमिनमा सिँचाइ सुविधा उपलब्ध गराइनेछ। अरू नदीबाट लिफ्टिङ पद्धतिबाट नगरपालिकाका 4 नम्बर, 5 नम्बर, 6 नम्बर वडाहरूमा सिँचाइ आयोजना केन्द्र र प्रदेश सरकारसँग समन्वय गरी सञ्चालनमा ल्याइनेछ।
वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी नीति। विपद व्यवस्थापनको कार्ययोजना निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। यस वर्ष कोरोना भाइरस रोगको महामारीले नगरको विकासमा पारेको नकारात्मक असर न्यूनीकरण गर्न विकासको न्यूनतम प्याकेज निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। आगामी आर्थिक वर्षमा दमकल ल्याउनका लागि पहल गरिनेछ। नगरपालिका तथा वडा कार्यालयहरूमा विपद व्यवस्थापनका न्यूनतम सामग्रीको व्यवस्था र विपद व्यवस्थापन तथा उद्धार एकाइ गरी प्रयोगमा ल्याइनेछ। मानवजन्य तथा प्रकृतिजन्य विपदका सम्बन्धमा जनचेतनामूलक कार्यक्रमहरू वार्डसम्म सञ्चालन गरिनेछ। विकासका योजना सञ्चालन गर्दा सम्भावित जोखिमको मूल्याङ्कन गरेर मात्र आयोजना सञ्चालन गर्न अनुमति प्रदान गरिनेछ। प्राकृतिक प्रकोप र महामारीबाट पीडित नागरिकहरूलाई सुरक्षित उद्धार र व्यवस्थापन गर्न खुल्ला सार्वजनिक स्थल छनौट गरी आवश्यक पूर्वाधार गर्न आवश्यक तयारीको थालनी गरिनेछ। जलवायु परिवर्तन, वन तथा वातावरण संरक्षण। जलवायु परिवर्तनले कृषि उत्पादनमा पारेको नकारात्मक असर र न्यूनीकरण गर्न आवश्यक अनुसन्धान गरी वैकल्पिक कृषि र फलफुल तथा जडीबुटी खेती पद्धतिलाई कार्यान्वयनमा ल्याइनेछ। विकासका पूर्वाधार वातावरणीय प्रभाव मूल्याङ्कन गरेर मात्र निर्माण गर्ने कार्यको थालनी यसै आर्थिक वर्षबाट गरिनेछ। खेतीयोग्य बाहेकको बाँझो जमिनमा वृक्षारोपण गर्दै लगिनेछ। फोहोर मैला व्यवस्थित गर्न ल्यान्डफिल साइट निर्माणको कार्य वैकल्पिक स्थानहरूको खोजी गरी व्यवस्थित गर्दै लगिनेछ। हरियाली नगर निर्माणका लागि सडकको छेउछेउमा सडकलाई असर नगर्ने स्थानीय स्तरमा पाइने र मूल्य नपर्ने बोट बिरुवा रोप्ने कार्यको थालनी वडा कार्यालय मार्फत मेयर टोल सुधार संस्थाहरूको अगुवाईमा गरिनेछ। नगर क्षेत्रभित्रको सामुदायिक, निजी तथा सरकारी वनको अभिलेख तयार गरी सबै वनको संरक्षण तथा सम्वर्धन र व्यवस्थित प्रयोग गरिनेछ। सामुदायिक वनलाई जनताको आय आर्जनसँग आबद्ध गरिनेछ। सामुदायिक वनहरूसँग साझेदारी गरी वन क्षेत्रलाई आयमूलक कार्यक्रममा जोड्ने नीति अवलम्बन गरिनेछ। नगरपालिका क्षेत्रभित्र रहेका वन क्षेत्रहरूको संरक्षण प्रवर्धन गर्दै वन क्षेत्रको अतिक्रमण रोक्ने प्रक्रिया अवलम्बन गरिनेछ। संस्थागत विकास, सेवा प्रवाह र सुशासन सम्बन्धी नीति। संस्थागत विकास। संविधान र स्थानीय सरकार सञ्चालन 2074 बमोजिम नगरपालिकाको लागि सबै आवश्यक कानुनहरू निर्माण गरी यसै आर्थिक वर्षबाट कार्यान्वयनमा ल्याइनेछ। नगरपालिकाको सङ्गठन संरचना सुधार गरी सेवा प्रवाहलाई सरल र सहज बनाउन सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण गरी आवश्यक सबै पदपूर्ति गरिनेछ। सबै वडा कार्यालयहरूमा सेवा प्रवाह प्रभावकारी बनाउन न्यूनतम साधन र स्रोतको व्यवस्था गरिनेछ। यसै वर्षबाट 8, 1, 2, 5, 8 नम्बर वार्ड कार्यालय भवनबाट सेवा प्रवाह गरिनेछ। कर्मचारीको मनोबल र उत्प्रेरणा बढाउन विशेष कार्यक्रम ल्याइनेछ। कोरोना रोकथाममा खटिने कर्मचारीहरूलाई प्रोत्साहनको व्यवस्था गरिनेछ। नगरपालिकाबाट सञ्चालित सबै आयोजना कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनको सुनिश्चित गर्न नियमित अनुगमन, पृष्ठपोषण, सूचना अधिकारीको व्यवस्थापन, सार्वजनिक परीक्षण, सार्वजनिक सुनवाई, सामाजिक परीक्षण तथा गुनासो सुनवाईको व्यवस्था वडा अध्यक्ष सुशासन कार्यक्रम मार्फत प्रभावकारी बनाइनेछ। सेवा प्रवाहमा आधुनिक सूचना प्रविधिको प्रयोगलाई जोड दिनेछ। नगरपालिकाको सबै कर्मचारीहरूलाई क्षमता विकास तालिम प्रदान गरिनेछ। सामाजिक सुरक्षा कार्यक्रमलाई व्यवस्थित र सरल बनाइनेछ। लैङ्गिक हिंसा लगायत सबै प्रकारका हिंसाहरूमा न्यून सहनशीलता अवलम्बन गरिनेछ। ज्येष्ठ नागरिकसँग भएको अनुभव र ज्ञानलाई आगामी पुस्तामा हस्तान्तरण गर्न आवश्यक कार्यक्रमहरूलाई निरन्तरता दिनेछ। सुशासन। नगरपालिकाका सम्पूर्ण गतिविधि समेटी महालक्ष्मी आवास नामक बुलेटिन चौमासिक रूपमा प्रकाशन गरिनेछ। नगरपालिकामा डिजिटल नागरिक बडापत्र मार्फत कार्य सम्पादनलाई सरलीकृत गरिनेछ। योजना निर्माण, छनौट, कार्यान्वयन र मूल्याङ्कनसम्मका प्रक्रिया समेटी कर्मचारी र उपभोक्ता समितिहरूलाई विशेष तालिम र सजीकरण कार्यक्रमहरू सञ्चालन गरिनेछ। सभाबाट बजेट स्वीकृति पश्चात कार्यक्रम कार्यान्वयन पुस्तिका निर्माण गरी योजना कार्यान्वयन गरिनेछ। अनुगमन योजना निर्माण गरी यस कार्यलाई व्यवस्थित गरिनेछ। बजेट कार्यान्वयनको चौमासिक समीक्षा गरिनेछ। व्यक्तिगत घटना दर्तालाई अनलाइन प्रविधि मार्फत व्यवस्थित गरिनेछ। राष्ट्रिय परिचय पत्र कार्यक्रमलाई कार्यान्वयनमा ल्याइनेछ। सामाजिक विकास र न्याय। गरिब घर
परिवारको पहिचान गरी उनीहरूको स्वास्थ्य उपचार गर्ने र उनीहरूको घरको छानो विस्थापन गरी जस्ता पत्ता लगाइनेछ। विपन्नताको अध्ययन गरी उनीहरूलाई विपन्नताको परिचय पत्र प्रदान गरिनेछ। एकीकृत बस्ती विकासको अवधारणा कार्यान्वयनको प्रारम्भ गरिनेछ। रोजगारको अवसर र क्षमता विकास। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत बेरोजगार युवाहरूलाई रोजगारीको प्रवर्धन गरिनेछ। स्थानीय स्तरमा उपलब्ध स्रोत र साधनमा आधारित वस्तुको प्रयोग गरी हस्तकला र अन्य सिपमा आधारित लघु घरेलु तथा साना उद्योग मार्फत स्वरोजगार प्रवर्धन गर्दै उद्यमशीलता विकास गरिनेछ। यस नगरपालिका क्षेत्रभित्र रहेका सक्रिय उमेर समूहका व्यक्तिहरूको सङ्ख्या यकिन गरिनेछ। नगरपालिका भित्रका गरिब घर परिवारको पहिचान गरी अति गरिब, मध्यम गरिब र गरिबको वर्गीकरण गरिनेछ। विविध नगरपालिका क्षेत्रमा रहेका सरकारी तथा वित्तीय संस्था मार्फत सरल ब्याजमा ऋण प्रवाह गर्न आवश्यक व्यवस्था मिलाइनेछ। सामुदायिक साझेदारीमा टोलमा सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने र स्थानीय स्रोत र साधनको प्रयोग गरी न्यून लागतका आयोजनाहरू सञ्चालन गर्न प्रस्ताव गरिनेछ। सबै प्रहरी चौकीहरूको भौतिक सुविधा क्रमशः विस्तार गर्दै लगिनेछ। चितुर प्रहरी चौकीको स्तर वृद्धि गर्न थप पहल गरिनेछ। साथै प्रहरी चौकी नभएका वार्डहरूमा प्रहरी चौकी स्थापनाका लागि पहल गरिनेछ। भूकम्पबाट प्रभावित घर धनीहरूको घर पुनर्निर्माण गर्न राष्ट्रिय पुनर्निर्माण प्राधिकरणसँग समन्वय गरी सम्पन्न गरिनेछ। नगरपालिकाको प्रशासनिक भवन निर्माण कार्यलाई आवश्यक स्रोतको खोजी गरी कार्य प्रारम्भ गरिनेछ। नगर प्रमुख, उपप्रमुख तथा कर्मचारीहरूलाई आवास सुविधा प्रदान गर्न आवश्यक भवन निर्माण कार्यको प्रक्रिया अगाडि बढाइनेछ। नगरपालिकामा रहेका पुराना तथा नयाँ बन्ने सरकारी तथा व्यक्तिगत घरको आधुनिक र भूकम्प प्रतिरोधात्मक भवनको नक्सा पास गर्न निरन्तरता प्रदान गरिनुका साथै सरकारी भवनलाई सेतो र रातो मिश्रित कलर, विद्यालय भवनलाई पहेँलो कलर र निजी आवास भवनहरूलाई एक बस्ती एक कलरको लागि अनुदानको व्यवस्थासहित आगामी बडा दशैँदेखि नै उक्त कार्य अभियानको रूपमा अगाडि बढाइनेछ। नगरपालिका क्षेत्रभित्र बन्ने घरहरूलाई भूकम्प मैत्री बनाउँदै लगिनेछ। विपदको अवस्थामा बाहेक पूर्वाधार विकास अन्तर्गत नगरपालिका क्षेत्रभित्र 10 लाखसम्मको योजनाहरूमा ब्याक लोडर, स्काभेटर लगायतका भारी उपकरण प्रयोग गर्न नगर्ने व्यवस्था मिलाइनेछ। 10 लाखभन्दा माथि लागत अनुमान भएका योजनाहरू बोलपत्र मार्फत सञ्चालन गर्ने नीति लिइनेछ। इलाका प्रशासन कार्यालय, मालपोत, कर, नापी, सञ्चार, आयुर्वेद सहित एकीकृत सेवा केन्द्र भवन स्थापना र सेवा उपलब्ध गराउन सङ्घीय सरकार समक्ष विशेष पहल गरिनेछ। कृषि उपज भण्डारण, बिउ बिजन भण्डारणको लागि कोल्ड स्टोर स्थापना गर्न आवश्यक पहल गरिनेछ। हरेक जाति, सहकारी, व्यापारी, व्यवसायी, पेसाकर्मी, मजदुर, श्रमिक आदिको नगरस्तरीय सङ्घ निर्माण गरी सहकारी स्थापनामा पहल गरिनेछ। उपप्रमुख महिला जागरण समूह र महिला विकास समूहहरूलाई एकीकृत गरी महिला सहकारी स्थापना गरिनेछ। डकर्मी लगायत विभिन्न पेसामा आबद्ध श्रमिकहरूलाई एकताबद्ध गर्दै श्रमिक सहकारी स्थापना गराई उनीहरूलाई चाहिने पुनर्ताजगी सिप सहित आवश्यक मेसिन औजार हस्तान्तरण गरिनेछ। गरिबीको रेखामुनि रहेका र प्रकोपका कारण घरबार विहीन भएका घरको छाना भएका घर परिवारहरूलाई सुरक्षित आवास निर्माण गर्न चाहेमा सुरक्षित नागरिक आवास कार्यक्रम सङ्घीय तथा प्रदेश सरकारसँगको साझेदारीमा समन्वयमा सञ्चालन गरिनेछ। जितपुर बजार, राम बजार, चित्रे बजारको आगमनलाई मध्यनजर गर्दै शान्ति सुरक्षाको प्रवर्धनका लागि प्रहरी चौकी मातहत सीसी क्यामेरा जडान गरिनेछ र अन्य आवश्यक स्थानहरूको पहिचान गरी निरन्तरता दिइनेछ। धन्यवाद।